अहिले चाहिँ म यहाँनिर हाम्रो माइजरको घर बनाएकोमा आइसकेको छु होइन। हाम्रो माइजरको घर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ होइन। अहिले बिफोर यस्तो छ। अब अहिले पछि अबको 3-4 महिनापछि हेर्नुहोस् यो घर कस्तो हुन्छ है त। अबको 3-4 महिनापछि यो घर कस्तो हुन्छ हेर्नु है त गाइस। 3-4 महिनासम्म वेट। अहिले चाहिँ म हाम्रो माइजरको घरभित्र गएर देखाउँछु। हाम्रो माइजरको घरभित्र चाहिँ कस्तो कस्तो सिनहरू छ हेर्नु। यहाँ चाहिँ के भन्छ यो डेड बेड के भन्छ त्यो छ होइन। अब यहाँ माथि गएर हेर्नु कस्तो कस्तो छ के बनाउनु भएको छ होइन। अहिले यहाँ यस्तो छ। यहाँभित्र नि अहिले यस्तो छ होइन। हेर्न सक्नुहुन्छ। यहाँको कोठा चाहिँ यस्तो रहेछ। यहाँदेखि बाहिरको सिन कस्तो छ। बाहिरको सिन चाहिँ यस्तो रहेछ। अब यता यो किचनतिर जान्छौँ। त किचनमा के रहेछ किचन साइड भनेको यो किचन साइड होइन। किचन साइड पनि ठिकै रहेछ। यतिको राम्रै हो होइन। यो के हो यो त खै के हो थाहा भएन। हामीलाई थाहा छैन यस्तो केही बारेमा थाहा छैन होइन। म चाहिँ अस्ति यो के भन्छ यो घरको के भन्छ ढलाइ हुँदा के आएको थियो यता पुरो मैसम भएको छ। मै सक भयो त्यो बाथरुमहरू। अब यहाँ के गरेर देखाउँछ त। म चाहिँ चप्पल लगाएर आएको छु होइन। चप्पल यता माथिमा आइपुगिसकेँ। र यहाँनिर के छ हेरौँ। यहाँदेखि त यहाँ डल्यो भने त मरिन्छ। यहाँदेखि चाहिँ यस्तो देखिँदैछ। र हाम्रो थमिकमा माइजू हेर्न सक्नुहुन्छ। त्यहाँ हुन्छ माइजू यता हेर्नु त। मेरो घर लिएर आउँछु। कता छ आछि पानी छ यहाँ त। पानी छ यहाँ माथि। यहाँ माथि चाहिँ के छ म रुफटपमा आइसकेँ। रुफटपदेखि मेरो हिँगा त चल्यो मलाई यहाँ आएर देखेर। यहाँदेखि 10 म चाहिँ रुफटपमा आइसकेँ नि। यहाँ घरको रुफटप हेर्न सक्नुहुन्छ। अबको 3-4 महिनापछि यो घर कस्तो हुन्छ होइन तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु है त गाइज। जस्तै हाम्रो मामाहरूको घर अब चाहिँ 3 महिनापछि कस्तो हुन्छ भनेको थियो होइन। अहिले चाहिँ हाम्रो मामाहरूको घर बनिसकेछ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो मामाहरूको घर हेर्नु पछाडि। घरभित्रको रुमहरू हेर्नु गाइस कस्तो छ रुमहरू। आउनु यता कस्तो छ रुमहरू हेर्नु। रुम कस्तो छ यहाँभित्रको हेर्न सक्नुहुन्छ। रुम चाहिँ ठिकै छ। अस्ति त यो रुममा त ढुङ्गा थियो। यहाँ मुनि ढुङ्गा सबै हटेछ। यहाँ बाहिर पनि हेर्नु कस्तो छ। यहाँको बाहिरको सिन पनि राम्रै छ। मेरो फोन अड्क्यो। फोनै अड्क्यो त ल। फोनै अड्केको नि। किचन कस्तो छ हेर्नु न। किचन कस्तो छ। किचनमा पनि आइपुग्यो है त गाइस। किचन हेर्नु कस्तो छ। किचन चाहिँ यस्तो छ है त गाइस हेर्नु। किचन चाहिँ यस्तो छ। किचन पनि ठिकै छ। साह्रै राम्रो पनि होइन साह्रै नराम्रो पनि होइन। यतिको चाहिँ ठिकै हो। के छ यहाँभित्र खुकुरी पो छ त। ओ मा कटुरुला कट्टा खालास भाइ कट्टा भन्ने एउटा डायलग याद आयो क्या मलाई। कट्टा भएको छ खुकुरी चाहिँ। बन्द गरेँ म।
लु बन्द गर्नु आउँदैन के मलाई ए भयो अब किचन पनि हेरिसकियो होइन अब चाहिँ हामी चाहिँ बाथरुम हेर्नु जाउँ न त बाथरुम यो फुल कति रुपियाँ ओरिन्छ मन परेको फुल सुके पनि सिलो यो पानीको चाहिँ खोजोमा पानी नलिने ओइ मरेर ओइ मासला झन्डै पानीले भित्र माथि पो खुल्यो त ओ झन्डै भित्र ओइ बन्द भएन फेरि मुनि झरेर पानी बन्द हुँदैन त दादा माया गर्नु म माया गर्छु सानो बहिनी हजुर हजुर दादा आइया आऊ नआउने घोचो नि त नआउने घोचो दादा खोइ दादा भन्नु त सानो बहिनीको मम्मी आउनु अरे सानो बहिनीको मम्मी त आउने हुनुहुन्छ है अब यहाँ चाहिँ सानो बहिनीको दिदी हुनुहुन्छ आशिका आशिका यता हेर्नु त सानो बहिनीको दिदी सानो बहिनीसँग सानो बहिनीलाई माया गर्नु ल है त अब आइता माथि गएको त म चाहिँ सिडीमाथि गाइज सिडीमाथि जाउँ त गाइज कस्तो यहाँ माथि हेरि मात्रै त गाइज म चाहिँ सिडी चढ्दै जाँदैछु माथि उकालो उकालो फाइनली यहाँसम्म आइपुगेँ म के गर्दै हुँदैछ यहाँनिर मम्मीले के गर्दै हुनुहुन्छ यता चाहिँ हाम्रो मम्मीले यहाँ के गर्नुहुन्छ यहाँ लाइभ बस्दै हुनुहुन्छ टिकटकमा लाइभ बस्दै हुन्छ यहाँ सिराङसँग बुन्दै र अब यहाँदेखि मात्रै चल्दै डिस्टर्ब गर्नु हुँदैन सिराङसँग बुन्ने मान्छेहरूलाई अब यता म चाहिँ मेरो रुमतिर गएँ यो चाहिँ मेरो रुम होइन गाइज हेर्नु म चाहिँ मेरो रुममा आइपुगेँ मेरो रुममा चाहिँ के छ भन्दाखेरि पानी छ मसाला टिप्नु लाग्छ पानी खान्छु म चाहिँ धेरै सिरानी यस्तो बच्चु सिरानी कति साह्रो गरेको छ आमामा हो यो प्लास्टिक गर्नु गर्ने म मैले सिनहरू मात्रै गाइस गर्छु सिनहरू यहाँदेखि तपाईँ हेर्नु सक्नुहुन्छ यहाँदेखि मेरो यो चाहिँ मेरो एक्सर्साइज गर्ने हो क्या यो छ नि यो त्यस्तो गरेन नि यस्तो गरेर बडी बनाउने हो क्या बडी मजाले एक्सर्साइज गर्छु क्या उता पनि हेर्नु सक्नुहुन्छ पक्कमा एक्सर्साइज गर्छु यति एक्सर्साइज गरेर मैले 6 प्याक बनाइसकेँ एक्सर्साइज 6 प्याक अझै बडी हेर्नुहुन्छ बडी पनि हेर्नुहोस् यस्तो 6 प्याक बनाइसकेँ अब यहाँ छतमा जाउँ न छत फ्लोरमा के हुनेछ छतमा हेर्नु यहाँ के छ यहाँ चाहिँ यस्तो छ छतमा चाहिँ लास्टै गल्यो गर्मी लास्टै गर्मी हुनेछ नि त गर्मी भयो अब हामी यता जाउँ यतादेखि यताल्लो साइड चाहिँ के छ ठिकै छ यहाँ पुलअप गर्नुहुन्छ यहाँ हुने रहेछदाखेरि हाम्रो कान्छीले चाहिँ भोलि नि त हाम्रो कान्छी भन्ने चाहिँ ऊ है ऊ कान्छी भन्ने ऊ होइन अनि त्यहीबाट अब हामी आज चाहिँ पार्टी हान्दैछौँ मम्मी चाहिँ हाम्रो यहाँ सानो भाइ पनि हिँड्नु है त हाम्रो सानो भाइ चाहिँ यहाँ
खेलिरहेको छ। आजको भिडियो चाहिँ तपाईँहरूले मेरो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद।